हाय नमस्ते, म भैकुण्ठ मान्दर। अहिले हाम्रो नेपालको 70 औं एभरेस्ट म्याराथन चढेको तेन्जिङ हिलारी एडमन्ड हिलारी चढेको यो 70 वर्ष पुरा भइसकेको, यसको लागि हामी यो एभरेस्ट म्याराथनको हाम्रो दौड हुँदैछ। त्यसमा चाहिँ हाम्रो दुईजना भाइहरू माथि एबिसीमा बसिरहेछ, उहाँहरूले पिस ल्याम्प जुन त्यो बाँधेर उहाँहरू दौडेर आउनुहुन्छ। उहाँहरू आएपछि त्यो पिस ल्याम्प ह्यान्सिङ पनि छ, उहाँहरूले हामीलाई त्यो आगो हाम्रोमा त्यो आगो हामी बाल्छौँ इस्लाम त्यहाँ बालेर एभरेस्ट म्याराथनको दिनमा जुन त्यहाँ अब हाम्रो यहाँको जुन सब विभिन्न देशबाट आएकाहरू राजदूतहरू छन्, राजदूतलाई पनि हामी दिने, उहाँहरूले पनि त्यो दिनुहुन्छ त्यो ल्याम्प, उहाँहरू पनि एक पाएर हिँड्नुहुन्छ। त्यसको लागि चाहिँ म यो कार्यक्रम गरेको यो हिमालय एक्सपिडिसन अफिसले, हिमालय एक्सपिडिसन हाम्रो एउटा संस्था छ, त्यो संस्थाले लगालग 20 वर्ष भयो गरेको यो कार्यक्रम। हजुर, त्यो कार्यक्रम 20 वर्ष भयो, यसमा चाहिँ म 20 वर्षै भयो हिँडिरहेको छु, राइट वर्ष 20 वर्ष भयो। यसमा चाहिँ अब हुन त म 25 वर्ष अगाडि आइराखेको, त्यही पनि 20 वर्ष लगालग गरिरहेको छु। यो कति तारिखदेखि यसको चाहिँ खास गरिकन चाहिँ हामी चाहिँ गरेको कारण 29 मेमा हुन्छ दौडिनपछि तेन्जिङ शेर्पाले एभरेस्ट चढेको दिन 29 मे। हजुर, अनि एडमन्ड हिलारी पनि त्यही दिनमा 15 मा यो ठुलो उत्सव हुन्छ, नाम्चेमा ठुलो उत्सव हुन्छ। यसको लागि यो प्रोग्राम हरेक वर्ष आइरहेको छु, यसको लागि पनि हामीले यो हामी यो पिस ल्याम्प मात्रै हाम्रो कार्यक्रम होइन, यसमा हामीले के गर्दैछौँ भने यसले गरेर हामीले बढीभन्दा बढी टुरिस्टहरू पर्यटन यो हाम्रो यो नेपालमा आओस्, त्यो नेपालमा आएपछि सबै नेपालीहरूको लागि केही न केही हामीलाई आर्थिक सबल हुन्छ भनेर हामीले यसमा पनि विश्वास गरेको छु। र यसमा चाहिँ नि हामी सम्पूर्ण हाम्रो देशका शेर्पाहरूले पनि हामीले धेरै सहयोग गरेको छ, पर्यटन व्यवसायले पनि सहयोग गरेको छ, सम्पूर्ण नेपालले हामीले केही न केही सहयोग गरेको छ। र हाम्रो आर्थिक सबल बनाउनु भनेकै पर्यटन हो, पर्यटनलाई ठुलो विकास गर्नुपर्छ, पर्यटनको विकास भयो भने नेपालको विकास हुन्छ। र यति भन्दै म सम्पूर्ण नेपाली सम्पूर्ण सबैको जगतको भलो होस् भन्दै, सबैको मङ्गल होस् सबैको कामना गर्दै, यति भन्दै म जय देश जय नेपाल। हजुरको खास यो नेपालको पहिलो ओलम्पिक धावकको रूपमा तपाईँले चिन्छ, खास त्यसको बारेमा अलिकति भनिदिनु न। म चाहिँ नि अब हाम्रो जितबहादुर केसी र म दुईजना छु, अब हाम्रो ओलम्पियनहरू अब हेर्छ हिँड्न नसक्ने अवस्थामा पुगिसकेको छ मैले उमेरले, अब अलिकति मलाई पनि धेरै गाह्रो भइरहेको छ होइन, म चाहिँ अलिकति हिँडिरहेको छु, म चाहिँ अहिले नसके पनि किन भन्दाखेरि म अहिले हिँडिरहेको छु भने जस्तो खुट्टा दुइटा नभएकोले पनि माथि हिमाल चढेको छ, हात नभएकाहरू आखण्ड देखेर चढेको छ भने हामी त सबल छ नि, हाम्रो अलिकति घुँडा ढुकेको अलिकति पेट ढुकेको भनेर मेरो एकदम घुँडा ढुकेछ, घुँडा ढुकेर उनीहरू त त्यत्रो हिँड्न सक्छ भने त्यत्रो हिमाल चढ्छन् भने हामी त यहाँ घिचेर पनि हिँड्न सक्छौँ नि भनेर हामीलाई उनीहरूले आत्मबल बढाएको छ। त्यो जुन अहिले हाम्रो के पूर्जा अब उसले अहिले गर्यो सफल आरोहण गर्यो होइन, एउटा नेपालीहरूको लागि एउटा शिर ठाडो पारेको छ त्यसले, एकदमै त्यसले गरे त्यसले पनि एउटा मेसेज गएको छ कि हामी पनि हिमाल चढ्न सक्छौँ है, हामी पनि हिमाल जान सक्छौँ, हामी पनि एबिसी जान सक्छौँ, त्यसले गएर छ चाहे भने जसले पनि चाहे भने चढ्न सक्छ, चाहे भने अब हामीले एउटा दृढ इच्छा गर्नु पऱ्यो, हामीसँग पैसा पनि हुनु पऱ्यो, इच्छा मात्रै भएर पुग्दैन, त्यसमा चाहिने मेन कुरा त हाम्रो शेर्पाहरूकै सहयोग चाहिन्छ, शेर्पाहरूकै सहयोग चाहिन्छ, शेर्पाहरू हामीसँग पैसा हुनु पऱ्यो र शेर्पाहरूले सहयोग गरेको खण्डमा हामी हिमाल सजिलोसँग चल्न सक्छौँ। हस्, धन्यवाद।